नमस्कार। कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक रियाल। दर्शकबिन, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शिक्षाका मुद्दामा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ यस कार्यक्रममा। यति बेला मुलुकमा कोरोनाको दोस्रो लहर चलिरहेको छ। बिस्तारै जनजीवन सामान्य बन्नेतर्फ हामी आशावादी छौँ र बिस्तारै सरकारले आवश्यकता अनुसारका क्षेत्रहरूलाई सुधार गर्दै गइरहेको छ र यति बेला स्मार्ट लकडाउनको चर्चा छ। अब आवश्यकता परेका चिजहरू, आवश्यकता परेका क्षेत्रहरूलाई चलायमान बनाउनेतर्फ पनि सरकार उन्मुख छ। तर शिक्षा क्षेत्र के हुन्छ, कस्तो हुन्छ भन्ने अझै पनि भनौँ विशेष गरी भौतिक रूपमा कक्षा सञ्चालन गर्ने मोह हामी सबैलाई छ, हतार छ। त्यसले गर्दाखेरि चाहिँ तत्कालै भौतिक रूपमा विद्यालय खुल्छ भन्ने तयारी सरकारी पक्षबाट देखिँदैन र जुन वैकल्पिक विधिलाई नै अवलम्बन गर्न सरकारले सुझाव दिइरहेको छ र यसले वैकल्पिक गतिविधिबाट पठन पाठन भइरहेको छ र हामीले काठमाडौँमा बसेर हुम्ला, जुम्ला, मुगु, जाजरकोट, कालीकोटका विद्यार्थीका विषयमा पनि केन्द्रित गरेर कुराकानी गरेका छौँ। केही निश्चित सहरका विद्यार्थीले अध्ययन गर्न पाउने, वैकल्पिक विधिको पहुँचमा पाउने, तर दूरदराजका विद्यार्थीले न समयमा पाठ्यपुस्तक पाउँछन् न पाठ्यपुस्तक पुग्छ। त्यस्तो ठाउँमा वैकल्पिक विधि सम्भव छ भन्ने विषयमा पनि केही हप्तादेखि कुराकानी गरिरहेका छौँ र विश्वविद्यालय तहका परीक्षाहरूलाई पनि यति बेला लिने तयारी त्रिभुवन विश्वविद्यालयले गरिरहेको छ भने अन्य शैक्षिक गतिविधिहरू पनि वैकल्पिक विधिबाट अगाडि बढ्दै गर्दाखेरि शैक्षिक मुद्दाका विषयहरू, शुल्कका विषयहरू, शैक्षिक सत्रका चाहिँ विशेष गरी कुरा गर्ने भने दुई शैक्षिक सत्र नै हेर्ने हो भने त्यति प्रभावकारी भएको देखिँदैन। यसको व्यवस्थापनका कुराहरू, कोरोना लहर अब दोस्रो, तेस्रो, चौथोसम्म आउने भन्ने खालका कुराहरू छन्। भनेपछि शिक्षा क्षेत्र कसरी अगाडि बढ्छ भन्ने खालका प्रश्नहरू आम अभिभावक, विद्यार्थी र शिक्षा जगतले नै के हुन्छ भन्ने खालका उहाँहरूले पनि समीक्षा या कसरी अगाडि बढ्ने भन्ने खालका बुझाइ यति बेला आफ्ना आफ्ना भनाइहरू पनि आइरहेका छन्। तर आज हामी यिनै शैक्षिक मुद्दामा केन्द्रित रहने विद्यार्थी सङ्गठन यति बेला राजनीतिक मुद्दामा केन्द्रित बन्न थालेका छन्। विद्यार्थीको हकहितका लागि भन्ने जब सोभि निर्वाचन हुन्छ, जब शैक्षिक सत्र सुरुवात हुन्छ, हुन त आरोप पनि छ यो चन्दा वसुलीका लागि या आफ्नो खर्चका लागि, पार्टीका या सङ्गठनको चाहिँ खर्चका लागि चाहिँ चन्दा माग्ने, अरू बेला चुप लाग्ने भन्ने आरोप पनि छ। तर धेरै विद्यार्थी सङ्गठनले यो कुरा स्वीकार्न पनि चाहँदैनन्। तर यो आरोप फेरि निजी क्षेत्रका, शैक्षिक क्षेत्रका व्यक्तित्वले आरोप पनि लगाउने गरेको अवस्था छ र शैक्षिक मुद्दामा विशेष गरी दरिलो बन्नुपर्ने विभिन्न राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू आज आफ्ना आफ्ना पार्टीका नेताका पार्टीका गतिविधिमा केन्द्रित रहँदाखेरि यति बेला विशेष गरी शैक्षिक मुद्दाहरू ओझेलमा परेका छन्। विगतमा याद रहोस्, पेट्रोलमा 1 रुपैयाँ बढ्दाखेरि सडक तताउने विद्यार्थी सङ्गठनहरू अहिले कहाँ छन् थाहा छैन। अहिले यस्तो महामारीको समयमा, यो विशेष गरी कोरोनाको दोस्रो लहरको समयमा विद्यार्थी सङ्गठनले शिक्षक, विद्यार्थी, अभिभावक, यसै गरी विशेष गरी अहिले शिक्षकका खोपका कुराहरू, विद्यालय सुचारका कुराहरू कुन माध्यमबाट जाने, कसरी प्रभावकारी बनाउने भन्ने विषयमा कुनै पनि विद्यार्थी सङ्गठनले बोलेको देखिँदैन। सामाजिक सञ्जालमा हेरौँ, सञ्चार माध्यममा हेरौँ, राजनीतिक दलका विषयवस्तु, राजनीतिक मुद्दा, अझ भनौँ शीर्ष जो प्रमुख पार्टी छन् ती पार्टीका विद्यार्थी त राजनीतिक मुद्दामै केन्द्रित छन् भन्दा पनि फरक पर्दैन। ससाना जो दलका विद्यार्थी सङ्गठनहरू पनि कता छन् थाहा छैन। आज तिनैमध्ये विभिन्न विद्यार्थी सङ्गठनमध्ये एउटा विद्यार्थी सङ्गठन पनि सक्रिय रहेको छ। तर अब शैक्षिक मुद्दामा कतिको सक्रिय छ आज त्यसमा केन्द्रित गरेर कुराकानी गर्छौँ। हामीसँग अखिल क्रान्तिकारी, सजिलो रूपमा बुझ्न सजिलो दर्शकलाई, मोहन वैद्य निकटको विद्यार्थी सङ्गठन हो अखिल क्रान्तिकारी र त्यसका अध्यक्ष हुनुहुन्छ हरेकृष्ण गजुरेल। स्वागत छ सरलाई। धन्यवाद। आराम हुनुहुन्छ? अरू सबै ठिकठाक छु। पृष्ठभूमिमा धेरै चिजलाई जोड्ने प्रयास गरेँ सर। सुरुवातमै मैले तपाईँलाई जोड्न चाहेँ। तपाईँको विद्यार्थी सङ्गठनले विद्यार्थीका विषयमा विगतमा के गर्यो भन्न चाहन्न म। कोरोनाको पहिलो लहरमा पनि र दोस्रो लहरसम्म आइपुग्दाखेरि विद्यार्थीको हक, हित र जुन अहिले तपाईँको चाहिँ आरोप या चर्चा उठिरहेको छ नि, यो अहिलेको चाहिँ वैकल्पिक विधिले चाहिँ यो विभेद निम्तायो भन्ने खालका कुराहरू पनि छन्। सबैको पहुँचमा भएन भन्ने खालका कुराहरू पनि छन्। विशेष गरी यो कोरोनाको महामारीमा शैक्षिक मुद्दामा तपाईँहरूको ध्यान, तपाईँहरूको भूमिका के छ, के गरिरहनु भएको छ? जब पहिलो लहरको कोरोना भाइरस सुरु भयो र त्यति बेला त अलिकति अन्योलता थियो र त्यति बेला
अब शैक्षिक मुद्दा लगायत समग्र मुद्दाहरूलाई कसरी यसलाई अगाडि बढाउने भन्ने एउटा अन्योलता हुनु त्यो स्वाभाविक पनि थियो। तर त्यति बेला पूर्व तयारी गर्न सकेन सरकारले, राज्यले त्यो दायित्व निर्वाह गर्न सकेन, त्यो ढङ्गले भूमिका खेल्न सकेन, त्यो एउटा कुरो स्वाभाविक थियो। तर अन्ततः के हो त, दोस्रो लहरको कोरोना भाइरसको चाहिँ सन्तास चाहिँ सिर्जना हुन्छ, कोभिडको दोस्रो लहर पनि आउँछ भनेर त विभिन्न चाहिँ त्यहाँ विज्ञहरूले भनिराखेका थिए। तर त्यसको तयारी त सरकारले गर्नु पर्थ्यो नि, राज्यले गर्नु पर्थ्यो नि। र हामी त निरन्तर हामीले खबरदारी गर्दै आइराखेका, विगतको चाहिँ लकडाउनको बेलामा पनि हामीले त्यही ढङ्गले आफूले सक्दो भूमिका हामीले निर्वाह गऱ्यौँ र गर्दै हामी अगाडि बढ्यौँ। र अहिलेको दोस्रो लहरको कोरोनाले जो खालको चाहिँ एउटा परिस्थिति सिर्जना गर्यो, यो बेलामा पनि हामीले खास गरी शिक्षा र स्वास्थ्य भनेको आम जनताको एउटा चाहिँ जनताको जीवनसँग जोडिने कुरा हो यो। र जबसम्म शिक्षा र स्वास्थ्यको जिम्मा पूर्ण रूपमा राज्यले लिँदैन तबसम्म त्यो मुलुकको विकास समृद्धि सम्भव छैन भन्ने हामी निरन्तर आन्दोलित छौँ। हामीले त्यो मुद्दा हिजो जनयुद्ध सुरु गर्दादेखि र त्योभन्दा अगाडिदेखि पनि हामीले त्यो मुद्दालाई उठाउँदै निरन्तर अगाडि बढिराखेको हामी विद्यार्थी सङ्गठन हौँ। र अहिले पनि हामीले के भनेका छौँ भने शिक्षा र स्वास्थ्य जस्तो एउटा संवेदनशील जो कुरा छ, यो कुरा त चाहिँ आज जनताको पहुँचमा पुर्याउने त्यो दायित्व त राज्यको हो नि, सरकारको हो नि। तर त्यतातिर गइराखेका छैन। आज तपाईँले देखिराख्नु भएको छ, म अहिले पछि आउँछु विषय प्रसङ्ग जोडिँदाखेरि हामीले यो बिचमा धेरै आन्दोलनहरू गऱ्यौँ, खास गरी शिक्षा क्षेत्रमा कसरी चाहिँ यो सङ्कटको बेलामा यसलाई अगाडि लान हामीले सक्छौँ त। यो बेलामा हामीले कसरी सक्दो भूमिका र सशक्त रूपमा चाहिँ ती समग्र विद्यार्थी झन् 1 करोडका हाराहारीका जो विद्यार्थीहरू छन् उनीहरू सबैलाई शिक्षाको पहुँचमा हामीले कसरी पुर्याउन सक्छौँ त, कसरी चाहिँ कसैलाई पनि चाहिँ शिक्षाको त्यो पहुँचबाट चाहिँ नछुट्ने वातावरण तयार गर्न सकिन्छ भनेर हामीले निरन्तर सम्बन्धित निकायहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, छलफलहरू गऱ्यौँ। हामीले ज्ञापन पत्रहरू बुझाउनेदेखि हामीले विज्ञप्तिहरू हरेक प्रकारका सङ्घर्षका कार्यक्रमहरू सबै ढङ्गले हामीले गऱ्यौँ। तर यहाँ के छ त भन्नु होला भने केही सीमित मान्छेहरूको, मुठ्ठीभरको मान्छेहरूको निहित स्वार्थ छ। केही मुठ्ठीभरका मान्छेहरूका आफ्ना निजी ती स्वार्थहरू पुरा गर्नुपर्ने उनीहरूको त्यो खालको जो चाहिँ इच्छा आकाङ्क्षा र उनीहरूको जो चाहना छ त्यसले पनि यहाँ समस्या पैदा गरिराखेको छ। र यहाँ के भनिएको छ भने सबैभन्दा लाजमर्दो कुरो त चाहिँ अब शिक्षा र स्वास्थ्यको सन्दर्भमा संविधानमै के लेखेको छ, समाजवाद उन्मुख भन्ने। तर चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र सबैभन्दा बढी अहिले माफियाहरूको कब्जामा पुगिराखेको छ, अहिले तिनी दलाल र भ्रष्टहरूको कब्जामा पुगिराखेको छ। योभन्दा विडम्बनाहरू के हुन्छ? दलाल भ्रष्ट माफिया तपाईँहरूले बारम्बार भन्नुहुन्छ, ठ्याक्कै को हो यो शिक्षा क्षेत्रमा? यो के हुन्छ भने यो प्रवृत्ति हो। यो कुनै एउटा निश्चित एउटा व्यक्ति पात्रसँगको कुरो हुन्न क्या, त्यो एउटा प्रवृत्ति हो। आज इमान्दार मान्छे छ तर त्यो भोलि दलाल र माफिया पनि बनिराखेको छ। र मानव चाहिँ हरेक आन्दोलनको नेतृत्व गरेको चाहिँ त्यो आन्दोलनकारी क्रान्तिकारी पङ्क्ति खास गरी भन्यो भने विद्यार्थी सङ्गठनको नेतृत्व गरेको विद्यार्थी सङ्गठनका नेता नै तिनै शैक्षिक माफिया र दलालहरूसँग मिलेर उनीहरूकै चङ्गुलमा फस्न पऱ्यो। अन्ततः उनीहरू आफै चाहिँ तिनै माफिया चाहिँ सँगै मिलेर अगाडि बढिराखेका पनि हामी देख्छौँ। हेर्नुहोस्, त्यो त शिक्षा क्षेत्रमा माफियाकरण छ तपाईँहरूले भनेको वर्षौँ वर्ष भइसक्यो, आन्दोलन गरेको पनि वर्षौँ वर्ष भइसक्यो, खै त यसको परिणाम हो। यसको चाहिँ अब म यहाँ ठोस कुरोमा म यहाँ आउँदैछु। कस्तो हुँदो रहेछ भने हेर्दाखेरि शैक्षिक सवाल यो चाहिँ विद्यार्थी सङ्गठनको कुरा, यो शैक्षिक मुद्दाको कुरा मात्रै हो जस्तो लाग्ने। तर यसको व्यावहारिक कुरा के हो त भन्दाखेरि त्यो राज्यको मेकानिजमले नै त्यसको चाहिँ समग्र कुराको चाहिँ त्यसको व्यवस्थित गर्नुपर्ने हुँदो रहेछ। किनभनेदेखि चाहिँ यो चाहिँ हामीले जतिसुकै गरे पनि एउटा पार्टको कुरा रह्यो, यो एउटा अंश भयो। तर यसको हामी होलमा जाँदाखेरि चाहिँ त्यो राज्यको मेकानिजमले जिम्मा लिनु पर्यो, शिक्षा र स्वास्थ्यको जिम्मा। त्यो राज्यको मेकानिजमले त्यो जिम्मा लिँदैन। म तपाईँलाई अहिले उदाहरणै दिन्छु। जस्तो अहिले बिएनसी मेडिकल कलेजको सम्बन्धमा म अहिले केही कुरा अहिले जोड्न चाहन्छु। त्यहाँ हालसालै मात्रै के भयो भने यही चाहिँ जेठ 30 गते चाहिँ त्यहाँ एउटा चाहिँ बैठक बसेको छ। त्यहाँ हामीले चाहिँ 28 गते एउटा चाहिँ सडक सङ्घर्ष कार्यक्रम गऱ्यौँ। सडक सङ्घर्षमा म आफै लगायत चाहिँ त्यहाँ गिरफ्तार पनि चाहिँ हामी भयौँ। र 30 गते हामीले एउटा ज्ञापन पत्र चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा आयोगका उपाध्यक्षलाई हामीले चाहिँ कार्यालयमा गएर बुझायौँ। तर उहाँले एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ, मलाई चाहिँ प्रधानमन्त्री र चाहिँ शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले चाहिँ यसरी चाहिँ प्रेसर दियो भने उहाँ आफैले दबाब दियो भने विज्ञप्ति पनि निकाल्नु भयो है। र त्यहाँ चाहिँ के हुन्छ त भन्दा राष्ट्रिय चिकित्सा शिक्षा आयोगको अध्यक्ष स्वयं चाहिँ नेपाल सरकारका प्रधानमन्त्री र सहअध्यक्ष चाहिँ शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री हुने। र यसले गर्दाखेरि त्यहाँ के छ भनेदेखि र ती
एउटा त्यसको त विधि हामीले के भन्यौँ भने विधि प्रक्रिया पद्धतिभित्र रहेर चाहिँ सम्बन्धन देऊ। एउटा विश्वविद्यालयले अहिले 5 वटा चाहिँ मेडिकल कलेजलाई भन्दा सम्बन्धन दिन त पाउँदैन नि त। जबरजस्त काठमाडौँ विश्वविद्यालय मार्फत सम्बन्धन दिने चाहिँ त्यहाँ चाहिँ खेल चाहिँ सुरु भयो, जहाँ उसले चाहिँ आफ्नो जो आधारभूत चाहिँ पुरा गर्नुपर्ने त्यसको चाहिँ नीति विधिभित्र त रहेर उसले त्यो पुरा गरेका छैन। र तर त्यहाँ चाहिँ के छ भने जबरजस्त चोर दुलोबाट चाहिँ सम्बन्धन दिनको लागि चाहिँ त्यहाँ फोर्स गरिएको छ राष्ट्रिय चिकित्सा शिक्षा आयोगका उपाध्यक्षलाई। त्यो कुरो उहाँ स्वयंले चाहिँ मिडियामै भन्नुभयो। र पछि चाहिँ अब त्यो सर्यो भन्ने कुरा जो आएको छ यसले के देखिन्छ त स्वयं नेपाल सरकारका प्रधानमन्त्री आफै चाहिँ माफियाहरूको चाहिँ नाइकी बन्नुभएको छ भने योभन्दा अर्को चाहिँ प्रमाणहरू के चाहियो त? भनेको शिक्षा क्षेत्रमा जुन खालको माफियाकरण छ त्यसको नाइकी प्रधानमन्त्री भन्ने तपाईँको आरोप। स्वयं चाहिँ नेपाल सरकारले जिम्मा लिनु पर्दैन? राज्यको दायित्व होइन? राज्यले चाहिँ यो संविधानलाई चाहिँ समाजवाद उन्मुख संविधान भन्ने शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्दैन? त्यसमा पनि कम्युनिस्ट पार्टीको झन्डै 2/3 कम्युनिस्ट पार्टीको सरकार बनेको थियो नि सुरुमा त। अहिले आफ्नै कारणले यो अभिगत भएको होइन र चाहिँ यो यदि साँच्चै त्यति बेला सरकारले चाहेको थियो भने सरकारले गर्न सक्दैन थियो? मेरो त एउटा प्रश्न छ, गम्भीर प्रश्न। युवा नेता विद्यार्थी सङ्गठनको अध्यक्ष भएर महासचिव भएर आएका साथीहरूलाई पनि मेरो प्रश्न छ क्या, उहाँहरू पनि सदनमा हुँदाखेरि उहाँहरूले किन बोल्नु भएन क्या? त्यति बेला चाहिँ पुस 5 गते 2077 साल पुस 5 गते भन्दा अगाडिको अवस्थामा उहाँहरू किन बोल्नु भएन? शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ माफियाहरूको कब्जामा जाँदैछ, त्यसकारण शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गर्नुपर्छ। यो आम जनताको जीवनसँग जोडिने कुरा हो। यो सन्दर्भमा किन चाहिँ युवा चाहिँ ती हिजो विद्यार्थी सङ्गठनका नेतृत्व गरेका साथीहरूले जो आज सदनमा हुनुहुन्छ उहाँहरूले बोल्नु पर्दैन? आज बाहिर कराएर मात्रै हुन्छ? हो, हाम्रो प्रश्न यहीँनिर हो। त्यसकारणले हाम्रो लडाइँ कहाँनिर छ भने आम जनताले 3 करोड नेपाली जनताका छोराछोरीहरूले पढ्न पाउने, निर्बाध रूपमा पढ्न पाउने वातावरण तयार हुनुपर्छ। तर यो जो लकडाउनको प्रसङ्गमा भएको जो विषय तपाईँले होइन जो प्रश्न राख्नुभयो अनलाइन एजुकेसनको विषयमा, त्यहाँ छलफल भयो। हेर्नुहोस् है, त्यति बेला हामी विद्यार्थी सङ्गठनहरूले गत सालै पनि चाहिँ अब हामीले छलफल गऱ्यौँ र एउटा बैठक बसेर हामीले ज्ञापन पत्र त्यति बेला तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई हामीले बुझाएका थियौँ, तर त्यो कुनै सुनवाई भएन। हेर्नुहोस् तपाईँहरूको वक्तव्यबाजी त हिजोको दिनमा हेर्ने हो भने जस्तै प्रमुख अहिले जो नेकपा विभाजित भएर आफ्नो किता क्लियर भइसकेको अवस्थामा तत्कालीन समयमा चाहिँ तपाईँको चाहिँ तपाईँहरू नेपाल विद्यार्थी सङ्घसँग जोडिएर आन्दोलन गर्नुभयो, विज्ञप्तिहरू आयो नि त होइन? त्योसँग मैले हेरेको वक्तव्य अनुसार चाहिँ प्रमुख दलका चाहिँ विद्यार्थी सङ्गठन एक कितामा रहे, तपाईँहरू अरू ससाना दलका विद्यार्थी सङ्गठन र नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन एक किताब र वक्तव्यबाजी तपाईँले धेरै पटक निकाल्नु भएको हो कि होइन? यो यस के भयो भने खास गरी चाहिँ विद्यार्थी सङ्गठन भनेको चाहिँ आफैमा प्रतिपक्षी सङ्गठन हो। त्यो सत्तासीन राजनीतिक पार्टीकै विद्यार्थी सङ्गठन भयो नि उसको भूमिका भनेको प्रतिपक्षको भूमिका निर्वाह गर्ने हुन्छ। तर तपाईँहरू एक ठाउँमा रहन सक्नु भने नि त विद्यार्थीको हकका लागि। मेरो प्रश्न कहाँनिर के थियो भन्दाखेरि चाहिँ विद्यार्थी सङ्गठन भनेका विद्यार्थीको हक हित उनीहरूका मुद्दा उनीहरूका समस्यामा बोल्ने हो नि त। तपाईँहरूको चाहिँ सङ्गठनको उद्देश्य मर्म हेर्ने भने पनि स्पष्ट रूपमा होइन, निश्चित रूपमा हो। तर हामीले के गर्यौँ भने एउटा कार्यक्रम चाहिँ त्यति बेला मैले अहिले जोड्न खोजेको तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदाखेरि हामीले जुन चाहिँ उहाँ समक्ष गएर हामीले डेलिगेसन गएर जो ज्ञापन पत्र हामीले बुझायौँ, अल्टिमेटम सहितको ज्ञापन पत्र दिँदाखेरि त्यति बेला सत्तासीन विद्यार्थी सङ्गठनको साथीहरू पनि हुनुहुन्थ्यो। हामी सबै सत्तामा भएका, संसदमा भएका, प्रतिपक्षमा भएका र संसदभन्दा बाहिर रहेका सबै विद्यार्थी सङ्गठनहरूको चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ एउटा ढङ्गले त्यहाँ डेलिगेसन गएर हामीले त्यहाँ ज्ञापन पत्र दिएका थियौँ। तर त्यो कुनै पनि कार्यान्वयन भएन क्या। र यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि मैले चाहेर पनि गर्न सकिनँ भन्नुभयो, चाहिँ गर्न सक्ने स्थिति छैन भन्नुभयो। त्यति बेला शिक्षा मन्त्रीले त्यसो भन्नुभयो। त्यसो भइसके पछाडि हामीले के भन्यौँ भने तपाईँ यदि शिक्षा मन्त्रीको हैसियतमा चाहेर गर्न सक्ने नैतिकताको आधारमा राजीनामा दिनु किन बस्नुहुन्छ यहाँ? हामीले यही कुरो भनेको थियौँ, मैले यही कुरो भनेको थिएँ त्यति बेला जाँदाखेरि। र अहिले पनि कहाँनिर हो त भन्दाखेरि समस्या के हो त भन्दाखेरि कुनै व्यक्ति विशेषमा समस्या भन्दा पनि समस्या सिस्टममा हो भन्ने कुरो त सबै चिजले पुष्टि गरिसकेको छ नि। हेर्नुहोस् त झन्डै 2/3 चाहिँ सरकार हुँदाखेरिसम्म चाहिँ सरकारले केही गर्न सक्दैन। संविधानमा समाजवाद उन्मुख भनेर लेखिन्छ र कम्युनिस्ट पार्टीको सरकार भनिएको छ। कम्युनिस्ट पार्टीको न्यूनतम मूल्य मान्यता के हो त? त्यो न्यूनतम मूल्य मान्यतामा त्यहाँ जानु पर्दैन? शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील विषयमा त्यहाँ चाहिँ सरकारको दायित्व हुँदैन, त्यो गर्नु पर्दैन। तर विद्यार्थी सङ्गठनहरू पनि त एक हुन सकेन नि त। तपाईँहरू पनि एक भएर आवाज उठाएको भए सम्भव हुन्थ्यो होला यो कारण। तर तपाईँहरू पनि त आफ्नो आफ्नो ठाउँबाट वक्तव्यबाजी मात्रै जारी गर्ने, विरोध मात्रै गर्ने, तर विद्यार्थीका हक मुद्दाका विषयमा तपाईँहरू एक ठाउँ किन नबस्या? विद्यार्थी सङ्गठन यहाँ कस्तो समस्या नबस्या ल यो बताउनुहोस् आजको दिनमा। होइन, यो महत्त्वपूर्ण प्रश्न छ। किनभने एउटा त विद्यार्थी सङ्गठन भन्ने बित्तिकै किनभने पार्टीको एउटा भातृ सङ्गठन हो, होइन, यसमा कहीँ दुई मत छैन। र अर्को कुरो कहाँनिर भइदिन्छ त भन्दा कतिपय हाम्रो अर्को एउटा रोग पनि हाम्रो यहाँ छ।
जब पार्टी माउ पार्टी सत्तामा जान्छ, सरकारमा जान्छ, जब उसका भातृ सङ्गठनहरू पूर्ण रूपमा चाहिँ त्यहाँ भएका गुण र दोषको आधारमा त सरकारलाई समर्थन गर्नुपर्छ नि त। यो सरकारको कमी कमजोरी छ, यो सरकारले राम्रो काम गरेको छ भन्न त त्यहाँ त भन्नुपर्छ। किन सकेनन् हाम्रा नेपालका विद्यार्थी सङ्गठनले किन सकेनन् यो कुरा गर्नलाई? स्वार्थको कारणले सकिरहेका छैनन्। त्यो आफ्ना निजी स्वार्थ, आफ्ना साङ्गठनिक स्वार्थ र आफ्ना विभिन्न जो चाहिँ इन्ट्रेस्टहरूको कारणले गर्दाखेरि चाहिँ त्यो एक ठाउँमा हुन सकेको छैन। विगतमा तपाईँहरूले पनि सक्नु भएको होइन होइन। अर्को कुरो कहाँनिर छ भनेदेखि यो सन्दर्भमा अर्को कुरो कहाँनिर छ भन्नु होला भनेदेखि चाहिँ अब उनीहरूका त्यहाँ कसैलाई जागिर लगाइदिन्छन्, कसैलाई कहीँ चाहिँ राजनीतिक नियुक्ति दिन्छन्, कसैलाई चाहिँ केही पैसा दिन्छन्। त्यसो भइसकेपछि त्यहाँ चुपचाप हुन्छन्। खास गरी चाहिँ नेतृत्वमा रहेका साथीहरू कतिपय सन्दर्भ म व्यक्तिगत रूपमा जान्न, कतिपय साथीहरू त्यहाँ अर्थवादमा फस्ने हेर्नुहोस् है, यसले पनि समस्या पैदा गरेको छ। त्यसले गर्दाखेरि साँच्चै विद्यार्थीहरूको हक अधिकारको निम्ति, विद्यार्थीको मुद्दाको निम्ति, शैक्षिक समस्याको निम्ति एकत्रित नै भएन नि। ल भनौँ न, अहिले चाहिँ अनलाइन एजुकेसनको नाममा चाहिँ यहाँ फीमा कति ब्रह्मलुट गरिराखेको छ। तपाईँहरूले पनि भइराख्नु भएको छ, तपाईँहरूका आफ्ना छोराछोरी भाइ बहिनीहरू तपाईँहरूको पढिराख्नु भएको छ। तर त्यहाँ हेर्नुहोस्, भन्ने एउटा कुरा भनिन्छ तर गर्ने अर्को कुरो गरिन्छ नि। तपाईँसँग आज पैसा छैन, लकडाउनको बेलामा अभाव छ, तर चाहिँ ल यस्तो छ भन्दाखेरि उनीहरूले टेरिराखेको छैन, किनकि ताकेता गरिराखेको छ। यो मैले उदाहरण जोड्न खोजेको, आम चाहिँ मान्छेको समस्या यही हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो भइराखेको छ भने एउटा त विद्यार्थी सङ्गठनहरूमा पनि एकरूपता नहुनुमा विभिन्न त्यहाँ चाहिँ स्वार्थको कारणले एकरूपता भएको छैन। र अर्को कुरो के हो त भन्दा माउ पार्टीका नेताहरू को पिछलग्गु बन्ने र त्यहाँ चाहिँ खास गरी विद्यार्थीको मुद्दातिर भन्दा पनि आफ्नो स्वार्थतिर केन्द्र हुने र त्यसमा चाहिँ विभिन्न स्वार्थ छन्। कसैलाई पद, पैसा, प्रतिष्ठा, यी विभिन्न स्वार्थले गर्दा पनि चाहिँ त्यहाँ समस्या पैदा भइराखेको छ। र तर पनि एउटा कुरो कहाँनिर हो भने विद्यार्थी सङ्गठन आफैमा एउटा सशक्त प्रतिपक्षी सङ्गठन चाहिँ हो। त्यो सत्तावाला पार्टी केही सङ्गठन भए पनि उसको काम भनेको चाहिँ प्रतिपक्षी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर यहाँ त्यो गरिराखेको छैन। यो विगतदेखि नै एउटा खालको रोग छ। यो रोगलाई हामीले हल गर्नुपर्छ। कतिपय सन्दर्भमा त्यो रोग चाहिँ होला, काहीँ अलिक बढी होला, काहीँ अलिक कम होला, तर हामीले यसलाई हल नगर्ने हो भनेदेखि चाहिँ विद्यार्थी सङ्गठनले आफ्नो जो चाहिँ दायित्व निर्वाह गर्नको लागि बनेको सङ्गठन हो, त्यो दायित्व निर्वाह गर्ने सन्दर्भमा ऊ सक्षम हुन सक्दैन। तपाईहरु तयार हुनुहुन्छ त्यसका लागि? होइन, हामी एकदम प्रतिबद्ध छौँ। हामीले त के भनेका छौँ भने हामीले प्रष्ट रूपमा हाम्रो लडाइँ भनेको त खास गरी एउटा अंशको मात्रै लडाइँ छैन। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनै पर्छ के। यो आम जनताको नैसर्गिक अधिकारको भित्र पर्ने कुरा हो। यो दायित्व चाहिँ राज्यको होइन र यो राज्यले लिनु पर्दैन। सामान्यतया पुँजीवादी मुलुकहरूमा त चाहिँ जहाँ चाहिँ कम्युनिस्ट मुलुक छैन त्यहाँ चाहिँ राज्यले लिइराखेको छ जिम्मा। तर नेपाल चाहिँ कम्युनिस्ट मुलुक भन्ने, यहाँ चाहिँ कम्युनिस्टहरूको सरकार भन्ने, तर यहाँ चाहिँ राज्यले चाहिँ त्यो जिम्मा लिन नसक्ने, जिम्मा नलिने, यो निकृष्टताहरू के हुन्छ त? हामीले के भनेका छौँ भने नेपाल जस्तो मुलुकमा चाहिँ अब हामी उसले आफूले चाहेको विषय पढ्न पाउने वातावरण तयार गर्न सक्नु पर्दैन, राज्यले त्यो भूमिका निर्वाह गर्नु पर्दैन। तर त्यो गरिराखेका छैन। हामी प्रतिबद्ध छौँ। हाम्रो लडाइँ त के हुन्छ भन्दा शिक्षा र स्वास्थ्यलाई जबसम्म आम जनताको पहुँचमा पुर्याउन सकिँदैन, निरन्तर सङ्घर्षलाई अगाडि बढाउनुपर्छ। कमसेकम त त्यहाँ त जनताले डेलिभरी त पाउनु पर्यो नि त। त्यो त पाइराखेको छैन। आज चाहिँ कोभिड-19 को दोस्रो लहरको बेलामा मान्छे उहाँ चाहिँ मरिराखेको छ, अक्सिजन पाइराखेको छैन, चाहिँ लासको बिस्कुन लागिराखेको छ। हेर्नुहोस्, उनीहरूलाई चाहिँ पुरै आफ्नो चाहिँ त्यहाँ चाहिँ मोज मस्ती, आफ्नो उसमा चाहिँ आफ्नो सत्ता स्वार्थमा उनीहरू केन्द्रित छन्। यो बेलामा सबै त त्यसमा लाग्नु, त्यसमा केन्द्रित हुनु पर्दैन। ठिक छ, सियो हामी अलिकति शैक्षिक मुद्दामै बढी केन्द्रित हौँ। जस्तै तपाईँहरूले भन्नुभयो हामी निरन्तर लागेका छौँ भनेर। तपाईँहरू अहिलेसम्म कति विज्ञप्ति, या त होला नि विज्ञप्तिबाजी या तपाईँको ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाउनु भएको छ सरकार? अब तपाईँहरू एउटा प्रतिपक्षी भएर आफ्नो तरिकाले चाहिँ आफ्नो राजनीतिक गतिविधि र सङ्गठनका गतिविधि अगाडि बढाउँदै गर्दाखेरि सरकारले नराम्रा गरेका गतिविधिमा तपाईँहरूको ध्यानाकर्षण विज्ञप्ति वक्तव्यबाजीहरू आइरहेको छ। तर शैक्षिक मुद्दामा तपाईँहरूको सङ्गठनले अहिलेसम्म मन्त्रालय या योसँग सरकार राख्ने त स्थानीय तहहरू पनि छन्, तपाईँहरूको ध्यानाकर्षण कतिपटक भएको छ? कतिपटक तपाईँहरूले चाहिँ भनौँ न मन्त्रालयमा बसेर सम्झौता गर्नुभएको छ? कति कार्यान्वयन भएका छन् त्यसको समीक्षा गर्नुभएको छ? होइन, हामीले समीक्षा गरेका छौँ। हामीले खास मुद्दाहरूमा तपाईँहरू आन्दोलन गर्ने अनि टेबलमा बस्ने, सम्झौता गर्ने, चुप लाग्ने। विगतदेखि नै हेरौँ न, तपाईँहरूको 72-73देखि तपाईँहरूका विभिन्न चाहिँ हरेक विद्यार्थी सङ्गठनले राति 11 बजे 12 बजे पनि मन्त्रालयमा बसेर सम्झौता गरेका छन्। तर ती सम्झौता कार्यान्वयन भयो कि भएन भन्ने पक्षमा कुनै पनि विद्यार्थी सङ्गठनको ध्यान आकर्षण छैन। आज यो किन यस्तो भइराखेको छ भने नि एउटा कुरो त त्यहाँ विद्यार्थी सङ्गठन जस्तो हाम्रो सन्दर्भमा हामीले निरन्तर रूपमा चाहिँ खबरदारी गर्दै आइराखेका छौँ। र त्यही कारणले गर्दाखेरि त्यो पार्टीहरूमा पनि जब टुटफुट विभाजनहरू हुन्छन् नि त, यहाँ धेरै चाहिँ फ्याक्टरहरूले रोल प्ले गरिराखेका हुन्छ। र हामीले पटक पटक हरेक चरणमा चाहिँ हामीले त्यहाँ आफ्नो सशक्त भूमिका हामीले प्रस्तुत गरिराखेका छौँ। त्यो विज्ञप्ति जारी गर्ने, सङ्घर्ष गर्ने, आन्दोलन उठान गर्ने। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म अध्यक्ष भएर आइसके पछाडि
चाहिँ 76 सालमा हामीले 2076 साल जेठ 6 गतेदेखि असार 2 गतेसम्म 29 दिनको चाहिँ त्रिवी सेवा आयोगको चाहिँ त्यो ज्यादतीको विरुद्धमा हामीले एउटा चाहिँ 29 दिनको अनसन पनि गर्यौँ, रिले अनसन पनि गर्यौँ। हामीले लामो चाहिँ कार्यक्रम गर्यौँ। त्यो कुनै पनि विद्यार्थी सङ्गठनले अहिलेसम्म गरेको छ भने इतिहासमा त्यो हामीले नै गर्यौँ होला। त्यति लामो सङ्घर्ष अरू कसैले पनि त्यो सङ्घर्ष गरेका छैनन्। जहाँ हामी त्यो दिन रात घाम पानी तिर्खा भोक केही नभनी हामी पुरै त्रिवी सेवा आयोगको चाहिँ गेटमा हामी 29 दिनसम्म बस्यौँ र जुन त्यो 29औँ दिनको दिन हामीले तालाबन्दी जब गरेर चाहिँ त्यहाँ बन्द गरिसके पछाडि प्रहरीले लाठी बुट हानेर त्यहाँबाट गिरफ्तार गरेर अनि कालीमाटी चाहिँ वृत्तमा ल्याउने काम गरेको छ हामीलाई त्यति बेला। त्यस पछाडि पनि निरन्तर रूपमा हामीले सङ्घर्षलाई अगाडि बढायौँ। अझ गर्नै पर्यो नि त, विद्यार्थीको नेता भएपछि गर्नु पर्यो विद्यार्थीलाई गर्नै पर्यो। अब तपाईँहरू ठिक छ, त्यो तपाईँले गर्नुभयो। एउटा मैले जोडेँ, नेपालको शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन हुन्छ। जुन तपाईँले भन्नुभयो, जुन संविधानमा चाहिँ निःशुल्क शिक्षाको अवधारणा छ, त्यो कार्यान्वयनको पाटोमा अगाडि बढ्छ र शिक्षा क्षेत्रमा एउटा खालको दीर्घकालीन योजना मञ्च भएर उच्च शिक्षा आयोगको एउटा प्रतिवेदन बन्यो। प्रतिवेदन गुप्त छ, त्यसमा के भन्नु तपाईँहरूले, के गर्नुभयो? होइन, हामीले त यहाँ कस्तो भइराखेको छ भने अब यहाँ हामीले बोलिराखेका हुन्छौँ तर हामीले बोलेको कुराको सुनवाई हुँदैन कि। एउटा कुरा चाहिँ कहाँनिर छ भनेदेखि मिडियाहरूको पनि सन्दर्भमा म अब हुन त तपाईँलाई चाहिँ नपरोस् अन्यथा होइन, तर एउटा कुरो कहाँनिर छ भने त्यो मिडियाहरूले पनि त्यो चाहिँ अलिअलि चाहिँ जो ठुला भनिएकाहरू देखिने जो चाहिँ ठुला भनिएका सङ्गठनहरूको चाहिँ केही नभए पनि सानो कुरा भयो नि पुरै तिललाई पहाड जत्रो बनाउने हुन्छ। तर हामीहरूले चाहिँ जति गतिविधि गरे पनि चाहिँ तपाईँको त्यो खास ठुला भनिएका मिडियाहरूले लेख्दैन, त्यो उनीहरूले बोल्दैनन् क्या। यो यथार्थ कुरा हो र त्यसो भएको कारणले गर्दाखेरि जस्तो चाहिँ हामीले हरेक चरणमा कार्यक्रमहरू, आन्दोलनहरू, सङ्घर्षहरू हरेक चाहिँ आवश्यकता अनुसार चाहिँ त्यहाँ चाहिँ सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। तर त्यो चिज बोल्दैन क्या। त्यति बेला पनि 29 दिनसम्मको इतिहासमा चाहिँ खास गरी त्रिभुवन विश्वविद्यालयको चाहिँ त्यो इतिहासमै सबैभन्दा महत्त्वपूर्ण आन्दोलन होइन, त्योभन्दा चाहिँ लामो आन्दोलन कसले गरेछ कसैले। तर त्यो विषयमा ठुला मिडिया भनिएका मिडियाहरूले खासै त्यति धेरै हामीलाई स्पेस दिन सकेनन्। हामीले देखाएका थियौँ तपाईहरुको। त्यसै गरी चाहिँ अहिले यही राष्ट्रिय चिकित्सा शिक्षा आयोगकै सन्दर्भमा हामीले आन्दोलन गर्यौँ। खास गरी भन्यो भने यो अहिले जो खालको स्थिति पैदा भयो नि, यो आन्दोलनको सशक्त त्यसको निर्णायक भूमिका निर्वाह गरेको हामीले निर्वाह गरेका छौँ। हामीले कुन ढङ्गले त्यहाँ चाहिँ ज्ञापन पत्र बुझाउने, सङ्घर्ष गर्ने, सडकमा यही लकडाउनको बेलामा हामी सडकमा उत्रेका छौँ। यही चाहिँ 28 गते जेठ 28 गते हामी सडक सङ्घर्षमा उत्रेका छौँ। भनिसके पछाडि चाहिँ अब त्यो चिजहरू चाहिँ मिडियाहरूले लेख्दैन क्या। मिडियाहरूले के लेख्छ त भन्नु होला भनेदेखि चाहिँ ठुला भनिएका सङ्गठनहरूले चाहिँ एक पोका चामल कतै लिएर गयो भनेदेखि चाहिँ हो यिनीहरूले चाहिँ गर्यो भन्ने ढङ्गले ठुला भनिएका मिडियाहरूले लेख्छन्। हेर्नुहोस् है, यो हामीलाई कता कता चाहिँ बडा अचम्म पनि लाग्छ क्या। तर एउटा सत्य कुरो चाहिँ के हो भने यो दुनियाँमा क्या ठुलो सानो हुने भने त एजेन्डाले ठुलो सानो हुने हो नि त। जसले सही एजेन्डा बोक्छ, जसले वास्तविक मुद्दालाई बोक्छ, जसले चाहिँ जनताको आवाजलाई चाहिँ त्यसले अगाडि लैजान्छ, उही अगाडि बढ्ने कुरा नहोला त। त्यसको चुरो कुरो कहाँ हो त? हामी त चुरो कुरोमा जानुपर्छ। र मैले अहिले पनि भने चिज अंशमा हुँदो रहन्छ क्या। म हुन त विद्यार्थी सङ्गठनको अध्यक्ष होइन, समग्रमा हेर्दाखेरि मैले जतिसुकै गरे पनि यहाँको शिक्षा क्षेत्रलाई आमूल परिवर्तन एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष या विद्यार्थी सङ्गठनले केही विद्यार्थी सङ्गठनहरूले चाहेर मात्रै पनि हुन्न। यो फेरि यथार्थ कुरा हो। तर त्यो राज्यको समग्र मेकानिजममा जोडिएको हुन्छ। किन जोडिएको हुन्छ भन्दा राज्यको पोलिसीभित्र पार्नु पर्यो। जब चाहिँ हामीले सङ्घर्ष गरिराखेका हुन्छौँ निर्णायक तहमा एउटा हुन्छ, तर त्यो निर्णायक तहमा भएकोले के गर्छ त भन्दाखेरि उसले आफ्नो स्वार्थको पुरा गर्नको निम्ति या यो वा त्यो बाहनामा चाहिँ उसले सम्झौता गरिदिन्छ। अरे यहाँ भएको त्यही चाहिँ हेर्नुहोस्, यहाँ कतिपय सन्दर्भ त एकदम चाहिँ नडाँटिकन भन्नुपर्दाखेरि चाहिँ अब कतिपय ठुला भनिएका त्यो सरकारमा भएका विद्यार्थी सङ्गठनहरू सहितको आन्दोलन गर्दाखेरि त्यो आन्दोलन तुहाउने कामले उनीहरू नै बाटो हुन्छ। हेर्नुहोस् कतिपय सन्दर्भमा जिम्मेवार तहमा रहेका मान्छेहरूले चाहिँ त्यस्तो ढङ्गले चाहिँ प्रस्तुत हुन्छन् चाहिँ पुरै एउटा माफियालाई चाहिँ त्यहाँ संरक्षण गर्नको लागि चाहिँ मरिहत्ते गरेर लाग्छन् चाहिँ। हेर्नुहोस्, तर चाहिँ आम जनताको 3 करोड जनताको विषयमा प्रधानमन्त्रीले चिन्ता लिनु पर्दैन। 3 करोड जनताको अभिभावक होइन प्रधानमन्त्री भनेको। सरकारले राज्यले जिम्मा लिनु पर्दैन। जनता चाहिँ आज चाहिँ मरिराखेका छन्, उपचार नपाएर मरिराखेका छन्। आज गाउँमा दूरदराजका गाउँहरूमा चाहिँ ती आमाहरू सुत्केरी हुन नसकेर मरिराखेका छन्। हेर्नु चाहिँ 4 रुपियाँको सिटामोल खान नपाएर मरिराखेका स्थिति छन्। त्यो विषयमा सरकारले बोल्नु पर्दैन। सरकारको काम भने भ्रष्टाचार गर्ने मात्रै गाउँ हरेक सरकारले के गरेकै छैन। तपाईँले सरकारप्रति यति धेरै कुराकानी भनौँ आलोचना तपाईँले गरिरहनु भएको छ सुरुवातीदेखि नै गरेको छैन सरकारले। होइन यही हो त गर्ने काम भने यति मात्र काम पर्याप्त भएन होला, त्यो आफ्नो ठाउँमा छ। सरकारको चाहिँ भूमिकै भएन भन्ने कुरा अलि अर्थ नलाग्ला नि। होइन एउटा कुरा पर्याप्त भएन होला, त्यो कुरा ठिक छ। मानव एउटा सीमित मान्छेहरूको लागि त गर्यो होला होइन, केही सीमित मुठीभरका मान्छेहरूको लागि। म एउटै मात्र प्रश्न के गर्न चाहन्छु भने म स्पष्ट ढङ्गले चाहिँ दूर दराजका गाउँ बस्तीमा रहेका चाहिँ गरिब जनताले मेरो सरकार छ भन्ने अनुभूति गर्ने एउटा के काम गरेको छ भनेदेखि त्यो कुरो चाहिँ मलाई चाहिँ एकदम प्रष्ट ढङ्गले म सुन्न चाहन्छु कि मेरो निम्ति सरकार छ, सरकारले मेरो निम्ति यो काम गरिदियो
भनेर चाहिँ त्यो दूरदराजमा बस्ने एउटा गरिब झुपडीमा बस्ने खान नपाउने मान्छेले चाहिँ त्यो चाहिँ सरकारले गर्यो भन्ने चाहिँ भन्ने ठाउँ होस् न, 6 वटा ठाउँ काम कहीँ केही छ? यो त छैन नि त। सरकारले ट्याक्स लिन्छ चाहिँ तर त उनीहरूकै चाहिँ संरक्षण गर्न उसलाई चाहिँ कुनै मतलब छैन चाहिँ। त्यसो भएकोमा त भन्नु खोजेको कुरो हो नि मेडिकल कलेज र अस्पतालहरू खोल्न उसले चाहिँ दिन्छ, त्यहाँ अक्सिजन प्लान्ट राख्नुपर्छ भन्ने कुरो सरकारले सोच्नु पर्दैन? त्यहाँ अक्सिजन प्लान्ट चाहिन्छ त्यो पनि त्यहाँ राख्नुपर्छ भन्ने कुरो सरकारले त्यो भन्नु पर्दैन? भटाभटी चाहिँ त्यो चाहिँ अस्पतालहरू बनाउन चाहिँ दिने, तर त्यो अक्सिजन प्लान्टको विषयमा त्यहाँ लिक्विड अक्सिजन राख्ने हो कि कसरी के त्यसको चाहिँ म्यानेज गर्ने हो कि त्यसका चाहिँ आधारभूत चाहिँ त्यहाँ पुरा गर्नुपर्ने चाहिँ चिजहरू पुरा गर्नुपर्छ भन्ने कुरो त्यतातिर जानु पर्दैन? त्यसो भएको कारणले गर्दा अहिले पनि हेरौँ न, यो कोरोनाको महामारीको बेलामा यति धेरै संसद विघटन, फेरि चाहिँ अब चाहिँ सरकार निर्माण, त्यसमा पनि चाहिँ त्यो हरेक पार्टीभित्र भएका कचिङ्गल। र म एउटा कुरो भन्न चाहन्छु, चाहे त्यो सरकारमा चाहे त्यो प्रतिपक्षमा भएका कुन चाहिँ राजनीतिक पार्टीहरू जनताप्रति जवाफदेही भयो त? भयो। अहिले यही सिन्धुपाल्चोक लगायतका चाहिँ देशका विभिन्न ठाउँमा अहिले समस्या पैदा तपाईँहरू हुनुभयो त सबैलाई भन्दै गर्दा तपाईँहरूको चाहिँ पार्टी तपाईँहरूको सङ्गठन भयो? हामीले त गरिराखेका छौँ त, हामीले सक्दो। अब हामीले काम के हो त भन्ने खास गरी भन्ने हो भनेदेखि जसले त्यो चाहिँ जिम्मेवार तहमा रहेको हुन्छ नि, जिम्मेवार तहमा रहेको दायित्व होइन त्यो, जिम्मेवार तहमा रहने दायित्व जो अभिभावक छ उसैको दायित्व हो नि त। होइन यदि हामी के भन्छौँ भने सरकारले इमानदारिताका साथ हामी सक्दैनौँ भनेर चाहिँ भन्दैन, हामीले त्यो ढङ्गको हामी भूमिका निर्वाह गर्न हामी सक्छौँ नि त। हुन्छ सर, यो समय सकिसकेको छ, यो महत्त्वपूर्ण समय दिनुभयो। निरन्तर फेरि हामी संवादमा जोडिनेछौँ पछि पनि, र अहिलेका लागि भने यो महत्त्वपूर्ण समयका लागि तपाईँ र तपाईँको सङ्गठनलाई विद्यार्थीका हक हित र मुद्दामा केन्द्रित रहने शुभकामनासहित धन्यवाद दिन चाहन्छु। आज हाम्रो सङ्गठन अखिल क्रान्तिकारी र अहिलेको समसामयिक विषयलाई लिएर जसरी हाम्रा कुराहरू चाहिँ आम अभिभावक विद्यार्थी लगायत सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउने चाहिँ एउटा अवसर दिनुभयो, र त्यसको लागि तपाईँ लगायत समग्र यो प्राइम टेलिभिजन परिवारलाई नै म हार्दिक धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारी मोहन वैद्य निकट जो विद्यार्थी सङ्गठन छ अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजरेल, र विशेष गरी आज हामीले उहाँसँग पछिल्लो समसामयिक शैक्षिक गतिविधि र जो शैक्षिक क्षेत्रसँग जोडिने विद्यार्थी सङ्गठनको भूमिकाका विषयमा पनि थोरै कुराकानी गऱ्यौँ। र यति भन्छौँ कि विद्यार्थी सङ्गठन विशेष गरी विभिन्न राजनीतिक दलका भारतीय सङ्गठन हुन्, त्यसमा दुई मत छैन, तर विद्यार्थी सङ्गठनको प्रमुख दायित्व र प्रमुख भूमिका भनेको विद्यार्थीको हक हित उनीहरूको मुद्दामा केन्द्रित रहने हो। र त्यो मुद्दामा चाहिँ विद्यार्थी सङ्गठनहरू अहिले विचलित भई विगतमा जुन खालको एकीबद्धता एक ठाउँमा उभिएर धेरै चाहिँ शिक्षाका चाहिँ मुद्दाहरू परिवर्तन गरेका विद्यार्थी सङ्गठनहरूले अहिले फरक रहेर चाहिँ आफ्ना मुद्दाहरू उठाउँदाखेरि त्यो आवाज दरिलो नबनेको र विद्यार्थीका मुद्दाहरू ओझेलमा परेको, र त्यसका लागि चाहिँ विद्यार्थी सङ्गठनहरू एक हुनुपर्छ भन्ने सुझाव पनि हामी दिन चाहन्छौँ। र विद्यार्थी सङ्गठन विद्यार्थीका हकितका पक्षमा चाहिँ सधैँ अगाडि हुनुपर्छ भन्ने हाम्रो आवाज हो, र त्यो सम्बन्धित विद्यार्थी सङ्गठन र जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले नै बुझ्न आवश्यक छ। नभए विद्यार्थी देखाउँदै राजनीति गर्ने यो परिपाटीको अन्त्य हुनैपर्छ, नभए विद्यार्थी सङ्गठनको आवश्यकता र भूमिकामाथि पनि प्रश्न उठ्छ। हस् त, आजको लागि कार्यक्रम सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।